नमस्कार भाइ बहिनीहरू। आज हामी कक्षा 8 को सामाजिक अध्ययन विषयको एकाइ 1 को हामी हाम्रो समुदाय र राष्ट्र भन्ने एकाइको पाठ 1 को विकास भन्ने पाठको बारेमा छलफल गर्न गइरहेका छौँ। अब यो छलफलको क्रममा हामी यो पावर पोइन्टमा स्लाइडमा हेरौँ त भाइ बहिनीहरू। यहाँ एकाइ 1 कक्षा 8 को एकाइ 1 अन्तर्गत हामी हाम्रो समुदाय र राष्ट्र भन्ने एकाइमा हामीले या नेपालको नक्सा देख्यौँ। यो नक्साभित्र हामी विभिन्न जात जाति वेशभूषा तथा भाषा बोल्ने मानिसहरूको चित्र देख्छौँ। यसले हाम्रो देशमा चाहिँ विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दछन् भन्ने कुरालाई देखाउँछ। हामी त्यही हाम्रो देशको, हाम्रो समुदायको र हाम्रो समाजको बारेमा यो एकाइमा अध्ययन गर्दछौँ। अब यही एकाइ अन्तर्गतको पाठ 1 मा हामी विकास भन्ने पाठ छ र विकासको अवधारणा बुझ्ने बेलामा मैले यहाँ केही चित्रहरू भाइ बहिनी सामु लिएर आएको छु। यहाँ हेरौँ त, पहिला के थियो, मानव समाजको विकासको अलिकति कुरा गर्छु, जुन हामीले अघिल्लो कक्षामा पनि अध्ययन गरिसकेका छौँ। र पहिला शिकार युग थियो, जतिखेर मानिसहरू चाहिँ शिकार गरेर आफ्नो जीविकोपार्जन गर्दथे। जङ्गली जनावरलाई शिकार गरेर हामी यहाँ हेरौँ त चित्रमा यो शिकार गरिरहेको चित्र हामी यहाँ देख्न सक्छौँ। अनि त्यसपछि गएर मानिसहरूले अब यो शिकार गरेर मात्रै उनीहरूलाई बाँच्नलाई गाह्रो हुन थाल्यो। त्यसपछि मानिसहरू बिस्तारै अब यो शिकार गर्नुको सट्टा जङ्गली जनावरहरूलाई ल्याएर घरमा राखेर पाल्न थाले। अनि घरमा पाल्दै गर्दाखेरि चाहिँ अब शिकारको लागि चाहिँ कहीँ जान पनि नपर्ने भयो। त्यो भएको कारणले गर्दाखेरि अब सजिलो भयो। त्यसपछि अब यो शिकार गरेर मात्र मानिसलाई भएन। त्यसपछि मानिसहरू चाहिँ खेतीपाती गर्न थाले। मानिसहरू त्यतिखेर कन्दमूल फलफुलहरू, जङ्गली फलफुलहरू खोज्थे। अनि खोज्दै जाँदाखेरि चाहिँ त्यसले मात्र पर्याप्त भएन। पर्याप्त नभएपछि उनीहरूले चाहिँ यसरी खेतीपाती सुरु गर्न थाले, जसले गर्दा मानिसहरू चाहिँ खानेकुरा खोज्नलाई धेरै टाढासम्म जानु पर्न छोड्यो। त्यसै गरी मानिसहरूले अब आफूलाई काम गर्नको लागि चाहिँ विभिन्न औजारहरू, विभिन्न यन्त्रहरूको विकास गरे। त्यसपछि युरोपमा चाहिँ औद्योगिकीकरण भयो र औद्योगिकरण भएपछि उद्योग धन्दाको विकास भयो। सयौं मान्छेले गर्ने काम चाहिँ उद्योग धन्दाले गरिदिने भयो। यसरी मानिसहरूको जीवनशैलीमा परिवर्तन हुँदै आयो र त्यसपछि गएर अहिले आएर विज्ञान तथा प्रविधिको युग आएको छ। मानिसले विभिन्न ती विज्ञान औद्योगिक विकास पछाडि अहिले प्रविधिको विकास भएको छ। विभिन्न यातायात सञ्चारका साधनहरूको विकास भएको छ। हामी यहाँ देख्दैछौँ, यहाँ मानिसहरूले रकेट, अन्तरिक्षमा चाहिँ रकेट पनि उडाउनेदेखि लिएर त्यहाँ लगेर एउटा कृत्रिम भू उपग्रह, आर्टिफिसियल सेटेलाइट चाहिँ स्पेसमा राखेर विभिन्न सूचना प्रविधिको विकास गरेको छ। यातायातको लागि हवाई यातायात सुलभ भएको छ। अनि त्यसै गरी विभिन्न सञ्चारको विकास भएको छ। अहिले त प्रविधिको पनि विकास भएको छ। अनि त्यसै गरेर अब यहाँ हेरौँ त भाइ बहिनीहरू, हामी चाहिँ यो अवस्थाबाट समग्र मानव समाजको विकासको छोटो कुरा गरेको हो मैले। यो अवस्था, यो जुन शिकारको अवस्थाबाट अहिले हामी यो अवस्थामा पुगिसक्यौँ। यसरी यो एउटा मानव विकासको क्रम हो। यो मानव समाजको विकासको कुरा गरेँ मैले अहिले। र अब हामी यो पाठमा चाहिँ अन्य विकासको चाहिँ विभिन्न कुराहरू चाहिँ गर्छौँ। अब हामी यहाँ एउटा विकासको अवधारणा सम्बन्धी मैले एउटा सानो भनाइ ल्याएको छु। यो भनाइमा हेरौँ भाइ बहिनीहरू, यहाँ हेरौँ त यो स्लाइडमा विकासको बारेमा मेरो हजुरबुवाले भन्नुहुन्थ्यो। के भन्नुहुन्छ त हजुरबुवाले? हाम्रो पालामा घर नजिकै विद्यालयहरू थिएनन्। बिरामी हुँदा धामी झाँक्रीकै भर पर्नु पर्थ्यो। तर मोटर त मैले पहिलो पटक नेपाल जाँदा देखेको थिएँ। नेपाल भन्ने शब्द आयो। काठमाडौँ उपत्यकालाई चाहिँ पुराना बुढापाकाहरूले चाहिँ नेपाल भन्ने गर्नुहुन्थ्यो। अनि मिठो मसिनो खान चाडबाड नै कुर्नु पर्थ्यो। तर आजकल हरेक गाउँ टोलमा विद्यालयहरू छन्। हरेक
सहरमा अस्पतालहरू बनेका छन्, बाटो र बिजुलीको सुविधा छ, मानिसको खानपानमा पनि परिवर्तन आएको छ। आखिरमा विकास भनेको यही त होला नि बाबु भनेर हजुरबुवाले भन्नुभयो। यसले यो समग्र यो भनाइबाट के बुझिन्छ त भन्दा हाम्रो समाज हरेक दिन परिवर्तन भइरहेको छ। हाम्रो समाजमा हिजो विद्यालयहरू थिएनन्, हिजो अस्पतालहरू थिएनन्, हिजो परम्परागत सिकाइ पद्धति थियो, हिजो परम्परागत उपचार पद्धति थियो। अहिले यी पद्धतिहरूमा परिवर्तन भएका छन्। मानिसहरूले खानपान, रहनसहन, रीतिरिवाजमा पनि परिवर्तन हुँदै आएका छन्। यो समग्रमा यो परिवर्तन नै एउटा विकास हो। र त्यसै गरी अर्को हामी यहाँ हेरौँ त विकासको चाहिँ मैले एउटा यहाँ विकासको परिभाषा ल्याएको छु। विकास भनेको यहाँ हेरौँ त विकास भनेको समाजमा हुने सकारात्मक परिवर्तन हो। सकारात्मक भनेको समाजमा अघि हामीले परिवर्तनको कुरा गऱ्यौँ, त्यो परिवर्तन चाहिँ सकारात्मक पनि हुन्छ, नकारात्मक पनि हुन्छ। नकारात्मक परिवर्तन हाम्रो चाहिँ विकास होइन। हाम्रो समाजमा विध्वंस पनि भइरहेको हुन्छ, त्यो पनि परिवर्तन हो, तर त्यो विकास होइन। त्यसै गरी विकास एक गतिशील प्रक्रिया हो। गतिशील भनेको के त भन्दा क्रमिक रूपमा हुने कुरा हो। एकै दिन आजको आजै, भोलिको आजको भोलि नै, एकै दिनमा, एकै महिनामा, एकै हप्तामा हुँदैन। यसलाई समय लाग्छ र एउटा गतिशील मान्छेको भौतिक विकास मात्र भएर पनि हुँदैन। मानिसहरूको विचारमा पनि विकास हुनु पर्यो, मानिसहरूको सोचमा पनि विकास हुनु पर्यो, समाजका पूर्वाधारहरूमा मात्र विकास भएर हुँदैन। त्यसले गर्दा सबै कुरा विकास हुनलाई चाहिँ समय लाग्छ। त्यसैले यसलाई एउटा गतिशील प्रक्रिया, एउटा चलायमान प्रक्रिया भनिएको हो। र उदाहरणको लागि भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, कच्ची बाटो, यो कच्ची बाटो थियो हाम्रो गाउँघरमा, अहिले पक्की बाटो भयो। यो पनि एउटा के हो त विकासको उदाहरण हो। त्यसै गरी घर बस्तीहरू चाहिँ अव्यवस्थित थिए, अहिले फेरि व्यवस्थित भयो। व्यवस्थित सहर, अव्यवस्थित बस्ती थियो, व्यवस्थित सहरीकरण भयो। वरिपरि बाटो राम्रो बन्यो, नाली निकास नाला राम्रो बन्यो, पानीको निकासको व्यवस्था भयो, अनि बिजुली खानेपानीको राम्रो विकास भयो भने त्यसलाई चाहिँ के भनिन्छ? व्यवस्थित सहरीकरण भनिन्छ। त्यसै गरी पुरानो प्रविधि प्रयोग गर्दै थियौँ हामी। ढिकीमा मकै पिस्दै थियौँ, मकै कुट्दै थियौँ, ढिकीमा चिउरा कुट्दै थियौँ। अब अहिले नयाँ प्रविधि, अब अहिले हामी मिलमा गएर चिउरा पिस्ने, अथवा हिजो हामी ढिकी जाँतोले चाहिँ हामी गर्दै थियौँ भने अहिले आएर चाहिँ मिलको विकास भयो। त्यसै गरी स्वास्थ्य चौकी थियो सामान्य भने, अहिले आएर अस्पताल बन्यो। यो पनि के हो त? एउटा विकासको चाहिँ प्रक्रिया हो। यसलाई चाहिँ हामी विकासको उदाहरणको रूपमा मैले यहाँ प्रस्तुत गरेँ। अब यसपछि भाइ बहिनीहरू यहाँ बोर्डमा हेर्नुहोस् त, विकासको लागि आवश्यक स्रोत र साधनहरू, आवश्यक स्रोत र साधनहरू के चाहिन्छ त? विकास गर्नको लागि के कुरा चाहिन्छ त? एउटा प्राकृतिक स्रोतको आवश्यकता पर्दछ। प्राकृतिक स्रोत अन्तर्गत खनिज पदार्थ भनेको फलाम, तामा, निकेल, जति हामी चाहिँ जमिन मुनिबाट निकालिएको वस्तुहरू हामीलाई प्रयोग गर्न। त्यसै गरी माटो पनि एउटा प्राकृतिक स्रोत हो जसबाट हामी उब्जनी गर्छौँ। पानी, हावा, वनस्पति भनेको बोट बिरुवाहरू, अनि घामको प्रकाश नभइकन त बोट बिरुवा पनि हुर्कन सक्दैन। अनि त्यसै गरी सुन्दर भूस्वरूपहरू भनेको प्राकृतिक स्वरूपहरू, हिमाल, पहाडहरू, नदी, झरना, यस्ता पनि यी प्राकृतिक स्रोतहरू हुन्। त्यसै गरी हिमाल, पहाड पनि प्राकृतिक स्रोतहरू हुन् भने त्यसै गरी अन्य विकास गर्नको लागि चाहिने मानवीय स्रोत भन्नाले दक्ष जनशक्ति, मानिससँग भएको दक्षता, क्षमता, उनीहरूले सिकेको सिप, अनि बौद्धिक क्षमता, उनीहरूको श्रम, त्यसै गरेर सिप, यसलाई चाहिँ हामी मानवीय स्रोत भन्छौँ। विकास गर्नको लागि यो कुराको पनि मानवीय स्रोतको पनि आवश्यकता पर्दछ। त्यसै गरी आर्थिक स्रोत, आर्थिक भन्ने बित्तिकै अर्थतन्त्र अथवा पैसासँग जोडिएको कुरा आउँछ। आर्थिक स्रोत तथा साधन अन्तर्गत पुँजी भनेको पैसा, अनि त्यसै गरी मुद्रा, अनि वित्तीय व्यवस्था, ब्याङ्किङ सिस्टम, यो सबै हामी आर्थिक स्रोत अन्तर्गत पर्दछ। यी सबै आर्थिक स्रोत अनि मानवीय स्रोत को प्रयोगद्वारा हामी प्राकृतिक स्रोतलाई प्रयोग गरेर विभिन्न भौतिक विकास गर्न सक्छौँ। अघि हामीले सुरुमा एउटा समाजको विकासको कुरा गऱ्यौँ, यहाँ हामी भौतिक विकासको कुरा गर्दैछौँ। अनि यसै गरेर यहाँ हेरौँ त भाइ बहिनीहरू, यो पूर्वाधारको विकास, यहाँ मैले 4वटा हाम्रै देशका विभिन्न आयोजनाहरूका चित्र ल्याएको छु। यो पहिलो चित्रमा हेरौँ, यो बाटो बनाइरहेको छ।
यो बाटोको निर्माण गर्नु पनि के हो त एउटा विकास हो। यो एउटा पूर्वाधार हो। बाटो नभइकन अरू अन्य कुराको विकास हुन सक्दैन। हामीले उत्पादन गरेको वस्तु उपजलाई विभिन्न कृषि वस्तु औद्योगिक वस्तुलाई बजारसम्म पुर्याउन पनि बाटो अनिवार्य हुन्छ। त्यसले गर्दा बाटोको निर्माण गर्नु पनि एउटा विकास हो। त्यसैगरी विद्युत चाहिँ हामीलाई ऊर्जाको रूपमा प्रयोग भइरहेको हुन्छ र ऊर्जाको लागि विद्युत नभई हुँदैन र यही ऊर्जा पनि अर्को एउटा चाहिँ पूर्वाधार हो र यो ऊर्जाको विकास भयो भने उद्योग धन्दामा हामी ऊर्जाको यो विद्युतको प्रयोग गर्न सक्छौँ। त्यसैगरी घरायसी प्रयोजनको लागि सिँचाइको लागि पनि विद्युत प्रयोग गरेको पाइन्छ। अहिले खानेपानीको लागि पनि पानी लिफ्ट गर्नलाई विद्युतकै प्रयोग गरेको पाइन्छ। त्यसले गर्दा हरेक क्षेत्रको विकास गर्नलाई यो अनिवार्य हुन्छ। अनि त्यसैगरी यहाँ मैले एउटा मेलाम्ची खानेपानी आयोजना जुन अब निर्माण सम्पन्न हुने अवस्थामा अन्तिम चरणमा पुगेको छ, यो काठमाडौँ उपत्यकावासीहरूलाई जुन खानेपानीको हाहाकार छ, खानेपानीको अभाव छ, त्यो खानेपानीको अभावलाई पुरा गर्नको लागि चाहिँ यो मेलाम्ची खानेपानी आयोजनाको यो प्रोजेक्ट हो। यो पनि एउटा पूर्वाधार हो। खानेपानी हामीलाई नभई नहुने कुरा हो र हामीलाई बिहान उठेदेखि हात मुख धुनेदेखि लिएर नुहाउने, लुगा धुने, खाना पकाउने, पिउने हरेक प्रयोजनको लागि चाहिँ हामीलाई खानेपानी आवश्यकता पर्दछ। खानेपानी भनेको मतलब हाम्रो पिउने पानी मात्रै होइन, यो एउटा पूर्वाधारको रूपमा उद्योगमा प्रयोग गरिने पानी, खाना पकाउन प्रयोग गरिने पानी अनि भाँडाहरू सफा गर्न प्रयोग गरिने पानी पनि स्वच्छ र सफा हुनुपर्छ। र यो खानेपानी संस्थान भन्ने एउटा निकाय छ, सरकारी निकाय छ। यसले चाहिँ हामीलाई खानेपानी उपलब्ध गराउँछ र यो खानेपानी चाहिँ पनि एउटा विकासको पूर्वाधार हो। यसको विकास नभई अन्य कुराको विकास हुन सक्दैन। त्यसैगरी यहाँ एउटा कृषि तथा वन विश्वविद्यालयको एउटा नक्सा मैले ल्याएको छु। यो शिक्षा, यसले गर्दा शिक्षा पनि एउटा के हो त अपरिहार्य कुरा हो। शिक्षाको विकास नभई पनि हाम्रो समाजको चाहिँ विकास हुन सक्दैन। अब त्यसपछि हामीले चाहिँ त्यसैगरी अब हामी चाहिँ यसपछि गएर हामी अब विकासको कुरा गर्दै जाँदा हामीले संसारमा धेरै देशहरूको विकास भएका देशहरू छन्। कतिपय देशहरूको विकासका क्रममा छन्, कतिपय देशहरूको विकास भएको छैन। र संसारमा यो विकसित राष्ट्रहरू भनेका के हुन् त, कस्ता राष्ट्रलाई विकसित राष्ट्र भनिन्छ त भन्ने बारेमा मैले एउटा यहाँ चार्टमा केही कुरा लिएर आएको छु भाइ बहिनीहरू। ल अब भाइ बहिनीहरू, यो विकासको अवधारणा, सामान्य पूर्वाधारहरूको विकासको कुरा मैले अहिले गरेँ। अब यसपछि हामी संसारमा कस्तो राष्ट्रलाई चाहिँ विकसित राष्ट्र भनिन्छ त, विकसित राष्ट्र बन्नको लागि के कुराको विकास भएको हुनुपर्दछ त, ती विकासका आधारहरू के हुन् त, त्यसको बारेमा मैले यहाँ एउटा चार्ट पेपरमा केही कुराहरू लेखेर ल्याएको छु भाइ बहिनीहरू। यहाँ बोर्डमा हेर्नुहोस् त। अब यो विकसित मुलुकको अवधारणा, विकसित मुलुक हुनलाई के कुरा चाहिन्छ त भन्दा यहाँ हेर्नुहोस् त, पूर्वाधारको विकास। पूर्वाधार भन्नाले अघि मैले कुरा गरेँ, भर्खरै कुरा गरियो, यहाँ यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, उद्योग यस्ता कुराहरूको विकास भएको हुनु पर्यो। त्यसै गरी अर्को कुरा के चाहियो, प्रति व्यक्ति आय उच्च हुनु पर्यो। प्रति व्यक्ति आय भनेको कुरा बुझ्नु पर्यो भाइ बहिनीहरूले। प्रति व्यक्ति आय भनेको एकजना व्यक्तिको औसत आम्दानी कति हो त, यसको बारेमा हामी पछि पनि अरू कक्षामा पनि डिटेलमा यो कसरी निकालिन्छ भनेर हामी अध्ययन गर्छौँ। र प्रति व्यक्ति आय भनेको औसतमा एक देशको एकजना मानिसहरूले कति कमाउँछन् त, त्यो कमाउने दर चाहिँ के हुनु पर्यो, उच्च हुनु पर्यो। त्यसै गरी 100% साक्षरता। अहिले हाम्रो देशमा पनि धेरै जिल्लाहरू, आधाभन्दा बढी जिल्लाहरू चाहिँ 100% साक्षरता घोषणा गरिसकेका छन्। भनेको सबै मान्छे लेख पढ गर्न जान्ने हुनु पर्यो। बौद्धिक विकास पनि सँगसँगै हुनु पर्यो। त्यसको साथसाथै प्रविधि, विभिन्न प्रविधिको विकास। अहिले यो टेलिभिजन अनलाइनबाट हामी पढिरहेका छौँ, यो पनि एउटा प्रविधि हो। यो प्रविधिको पनि सँगसँगै विकास भएको हुनु पर्यो। यो एउटा सामान्य प्रविधि हो भने विभिन्न विकसित देशहरूले चाहिँ अत्याधुनिक प्रविधिहरूको पनि विकास गरेको पाइन्छ। अनि त्यसै गरी सूचना तथा प्रविधि। यो सूचना तथा प्रविधि भनेको चाहिँ यो अहिले जुन टेलिभिजन अनि इन्टरनेट अनि एफएम रेडियोबाट जुन हामी पठन पाठन क्रियाकलाप भइरहेछ, यो पनि एउटा सूचना प्रविधि हो। अहिले सम्पूर्ण ब्याङ्किङ सेक्टरहरू पनि, ब्याङ्क पनि सूचना प्रविधिसँग जोडिएका छन्। यो सूचना प्रविधिको प्रयोग गरेर हामी चाहिँ एटिएमबाट पैसा झिक्न सक्छौँ,
ब्याङ्कमा। त्यसले गर्दा यो हरेक क्षेत्रमा चाहिँ यसको पनि विकास भएको हुनु पर्यो। त्यसै गरी कृषिमा आधुनिकीकरण भनेको के त भन्दा विभिन्न ठुल्ठुला यान्त्रिकरण हुनु पर्यो। यान्त्रिकरण भनेको ठुला ठुला यन्त्रहरूको प्रयोग गरिनु पर्यो। अहिले हाम्रो देशमा पनि कतिपय तराई क्षेत्रमा चाहिँ ठुला ठुला मेसिनहरू, धान काट्ने मेसिन अनि त्यसै गरेर गहुँ झार्ने मेसिन, गहुँ काट्ने मेसिनहरू देखिरहेका छौँ। यो मेसिनको प्रयोग गर्नु पर्यो, जसले गर्दा के हुन्छ, सयौँजना मान्छेले गर्ने काम चाहिँ एकैजनाले गर्न सक्छ भनेपछि हामीलाई एउटा खेत जोत्नलाई परम्परागत तरिकाले खन्नु जोत्नु पर्थ्यो भने 100जना मान्छे लाग्ने ठाउँमा एकजना मान्छेले एउटा ट्र्याक्टर लगाएर जोत्ने काम त सक्यो। अब त्यसमा के हुने भयो, त्यो अरू बाँकी रहेको मानिसलाई त अरू क्षेत्रमा काममा लगाउन सकिन्छ, अरू क्षेत्रमा काम गरेर त्यसबाट उपलब्धि हासिल गर्न सकिन्छ। त्यसले गर्दा के गर्नु पर्यो, कृषिमा पनि आधुनिकीकरण भएको हुनु पर्यो। अनि त्यसै गरी व्यवस्थित सहरीकरण, व्यवस्थित फोहोर मैला हुनु भएन, सहरीकरणको मापदण्ड तय हुनु पर्यो। घर कत्रो बनाउने, कति आकारको स्पेस चाहिने, घर अगाडि कति खाली ठाउँ छोड्नुपर्ने, घर वरिपरि बच्चाहरूलाई खेल्ने ठाउँको व्यवस्था गर्नुपर्ने, यी कुराहरूको सबै पूर्वाधारहरूको चाहिँ यो सहरीकरण, व्यवस्थित सहरीकरणको विकास भएको हुनु पर्यो। त्यसै गरी यातायातको व्यवस्थापन, यसो हाम्रो काठमाडौँ जस्तो र बङ्गलादेशको ढाका जस्तो सहरहरूमा चाहिँ जुन यातायातको अस्तव्यस्त, एकदम हामी 5 किलोमिटर जानु पर्यो भने 2 घन्टा 3 घन्टा ट्राफिक जाममा फस्ने खालको अवस्था हुनु भएन। त्यसलाई पनि के गर्नु पर्यो, व्यवस्थित गरे हुनु पर्यो, यातायातको व्यवस्थापन भएको हुनु पर्यो। त्यसै गरी गुणस्तरीय जीवन, मानिसको जीवन पनि के हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो। गुणस्तरीय जीवनलाई केले निर्धारण गर्छ भन्दा एउटा स्वस्थ हुनु पर्यो, अनि उनीहरूको खानेकुरामा पौष्टिक खानेकुरा खान पाउनु पर्यो, राम्रोसँग पढ्न पाउनु पर्यो, खेल्न पाउनु पर्यो, अनि रोजगारीको अवसर हुनु पर्यो। त्यो भयो भने के हुन्छ, मानिसको जीवन चाहिँ गुणस्तरीय हुन्छ र विकसित राष्ट्र हुनलाई जीवन चाहिँ गुणस्तरीय हुनु पर्यो। वातावरणीय स्वच्छता, विकसित राष्ट्र भनेर कतिपय हुन त विकसित राष्ट्रहरूले चाहिँ धेरै ठुलो मात्रामा वातावरण प्रदूषण गरिरहेको, धुलो धुवाँ ठुल्ठुला उद्योगबाट निकालिरहेको अवस्था पनि छ। तर अहिले संसारभरि नै यो चाहिँ एउटा गैर कानुनी हो, यसो गर्नु हुँदैन। अरू मानिसको, अरू जीव जन्तुको जुन यो पृथ्वीमा बाँच्न पाउने अधिकार छ, त्यसलाई चाहिँ यो प्रदूषणले हनन गर्न सक्छ, प्रदूषणले चाहिँ विभिन्न रोग व्याधि फैलाउन सक्छ। त्यो भएर यस्तो खालकोलाई, यस्ता कुरा चाहिँ हुनु भएन। वातावरण स्वच्छ हुनु पर्यो, इन्भाइरोमेन्ट फ्रेन्डली हुनु पर्यो। अनि त्यसै गरी व्यापार व्यवसायको पनि विकास भएको हुनु पर्यो। यस्तो अवस्था भयो भने मात्रै त्यस्तो मुलुकलाई चाहिँ के भनिन्छ, विकसित मुलुक भनिन्छ। विकसित कस्तोलाई भन्ने त भन्दा यहाँ मैले केही बुदाहरू, यो मात्रै ध्रुव सत्य होइन, धेरै कुरा हुन सक्छन्। विकसित मुलुकमा के हुनु पर्यो, पूर्वाधार मात्र विकास भएर पनि हुँदैन, मानिसको शिक्षाको तह विकास भएको हुनु पर्यो, शिक्षाको लेभल विकास भएको हुनु पर्यो। त्यसै गरी मानिसहरूले स्वास्थ्य उपचार, सुलभ स्वास्थ्य उपचार पाउनु पर्यो, अनि मानिसहरूले चाहिँ रोजगारीको अवसर पाउनु पर्यो। यो सबै भयो भने मात्रै, अनि त्यसो भएपछि मानिसको आम्दानी पनि उच्च हुन्छ र त्यस्तो मुलुकलाई चाहिँ के भनिन्छ, विकसित मुलुक भनिन्छ। अब यसपछि हामी अर्को कुरा गर्दैछौँ भाइ बहिनीहरू। अब हाम्रो देश नेपालको अवस्था के छ त, हाम्रो देश नेपाललाई कसरी विकसित बनाउन सकिन्छ त। हाम्रो देश नेपाललाई विकसित बनाउनको लागि चाहिँ हामीले के सम्भावना छ त, नेपालमा विकासका सम्भावनाहरू के छ, त्यसको बारेमा अब हामी छलफल गर्छौँ। ल अब भाइ बहिनीहरू, यो बोर्डमा हेरौँ त, नेपालमा विकासका सम्भावनाहरू के छ त, के क्षेत्रमा हामी नेपाललाई विकास गर्न सक्छौँ त। यहाँ हेरौँ त, कृषिमा आधुनिकीकरण, अहिले हाम्रो आधुनिकीकरण भएको छैन। हामी परम्परागत कृषि गरिरहेका छौँ, जसको कारणले गर्दा उत्पादकत्व पनि कम हुन्छ। हामीले उन्नत बिउ प्रयोग गऱ्यौँ, उन्नत मलहरू प्रयोग गऱ्यौँ, त्यसो गर्न सकेको खण्डमा चाहिँ के हुन्छ, हामीले 100 केजी उत्पादन हुने गहुँ उत्पादन हुन्थ्यो भने हामी उन्नत बिउ प्रयोग गऱ्यौँ भने 200 केजी उत्पादन हुन्छ। हामीले यो भएको जमिनलाई त बढाउन सक्दैनौँ, तर कृषिमा नयाँ प्रविधि, नयाँ बिउ, नयाँ प्रविधि प्रयोग गर्यो भने चाहिँ हामी कृषि क्षेत्रमा विकास गर्न सकिन्छ। त्यसै गरी उद्योग धन्दाको पनि विकास भएको छैन। हाम्रोमा धेरै जसो के छन्, कृषिमा आधारित उद्योग धन्दाहरू छन्। त्यसको लागि पनि पर्याप्त मात्रामा, धेरै मात्रामा चाहिँ कृषि उपजहरू उत्पादन गर्न सक्यौँ भने उद्योगको लागि त्यसले कच्चा पदार्थको रूपमा काम गर्छ र त्यो कच्चा पदार्थलाई चाहिँ हामी लगेर बजारमा लगेर बिक्री गर्न सक्छौँ, विदेशमा पनि निर्यात गर्न सक्छौँ। त्यसै गरी पर्यटनको विकास गर्नु पर्यो। त्यो पर्यटनको विकास गर्नको लागि चाहिँ हामीले
पर्यटनको विकास गर्नु पर्यो। पर्यटनको विकास गरेको खण्डमा हाम्रो देशमा विभिन्न प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। हिमालहरू छन्, त्यसै गरी झरनाहरू छन्, विभिन्न राष्ट्रिय निकुञ्जहरू, संरक्षित क्षेत्रहरू छन्, जसको कारणले गर्दा त्यस्ता हाम्रो प्राकृतिक सौन्दर्यता, विभिन्न सांस्कृतिक धरोहरहरू छन्, त्यसलाई पनि हामी त्यसको कारणले गर्दा पर्यटनको विकास पनि गर्न सकिन्छ। त्यसै गरी जैविक विविधताको संरक्षण, नेपाल चाहिँ तराईमा हामी उष्ण प्रदेशीय हावापानी पाइन्छ, अनि पहाडी प्रदेशमा समशीतोष्ण र हिमाली प्रदेशमा ध्रुवीय किसिमको हावापानी पाइने भएकोले यस्तो विविधता, जैविक विविधताले चाहिँ भरिपूर्ण छ। यो जैविक विविधताको संरक्षण गर्न सक्यो भने पनि हाम्रो देशको विकास गर्न सकिन्छ। त्यसै गरी जलविद्युत नेपालमा चाहिँ संसारमै ब्राजिल पछाडि दोस्रो बढी जलविद्युत उत्पादन गर्ने क्षमता छ। त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने, त्यो क्षमतालाई चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने अनि हामी चाहिँ हाम्रो देशको विकास गर्न सक्छौँ। अब हामीले खनिजको उत्खनन पनि गर्नु पर्यो। हाम्रो देशमा विभिन्न ठाउँमा खनिजहरूको चाहिँ खोजी अनुसन्धान भइरहेको छ। अहिले हामीले चाहिँ अन्य राष्ट्रहरूबाट खनिजहरू आयात गरिरहेका छौँ। यसपछि हाम्रै देशमा चाहिँ उत्पादन गर्न सकियो भने हामी चाहिँ बाहिर, हाम्रो पैसा बाहिर जाँदैन र हामीले आफ्नो आवश्यकता आफै पुरा पनि गर्न सक्छौँ र यसलाई अन्य राष्ट्रतिर पनि हामी निर्यात गर्न सक्छौँ। त्यसै गरी हाम्रो देशको निर्यातमा वृद्धि गर्न पर्यो। निर्यातमा वृद्धि गर्न सकेको खण्डमा यी अघि मैले भनेका उद्योग, कृषि, खनिज, जलविद्युतको सम्भावना भयो। अहिले हामी चाहिँ जलविद्युत निर्यात गर्न सक्ने अवस्थामा को सङ्घारमा पुग्न लागिरहेका छौँ। त्यसले गर्दाखेरि त्यसको साथसाथै प्राविधिक जनशक्तिको पनि विकास गर्नु पर्यो। देशमा यस्ता संरचनाहरू सञ्चालन गर्नलाई हामीलाई धेरै प्राविधिकहरूको आवश्यकता पर्दछ। ती प्राविधिक जनशक्तिको पनि स्थापना गर्नु पर्यो। त्यसै गरी व्यावहारिक शिक्षा दिनु पर्यो। भोलि हामी चाहिँ पढेर अध्ययन गरिसके पछाडि चाहिँ व्यावहारिक शिक्षा दिनु पर्यो। त्यो व्यावहारिक शिक्षा भन्नाको मतलब हामी पढिसकेपछि चाहिँ भोलि एउटा कामको, रोजगारीको ग्यारेन्टी हुनु पर्यो। त्यसो भएको खण्डमा हाम्रो देशको चाहिँ विकास गर्न चाहिँ सम्भव हुन्छ। त्यसै गरी अब हामी चाहिँ हाम्रो देशमा चाहिँ यो विकासको लागि चाहिँ विभिन्न जनशक्तिहरूको बारेमा चाहिँ कस्ता जनशक्तिहरू चाहिन्छन् त, त्यसको बारेमा अलिकति म थोरै अवधारणा प्रस्तुत गर्दछु। नेपालमा चाहिँ यो उद्योग क्षेत्रमा विभिन्न उद्योग, ठुल्ठुला यान्त्रिकरण गर्नु पर्यो र त्यो यान्त्रिकरणको लागि ठुल्ठुला यन्त्रहरू, मेसिनहरू चलाउन सक्ने जनशक्ति चाहियो। त्यसै गरी हाम्रो अर्को विभिन्न प्राविधिकहरू चाहियो। विभिन्न प्रविधिका क्षेत्रमा, कृषिको क्षेत्रमा जेटिएहरू त छन्, तर उच्च किसिमको कृषि अनुसन्धानकर्तादेखि लिएर अन्य प्रविधि, नयाँ जुन सूचना सञ्चार प्रविधिमा पनि नयाँ दक्षता भएका व्यक्तिहरूको आवश्यकता पर्छ। अनि शैक्षिक क्षेत्रमा शिक्षाको पनि विकास गर्नलाई चाहिँ परम्परागत तरिका भन्दा नयाँ तरिका अपनाउनु पर्यो। त्यो नयाँ तरिका अपनाउनको लागि उच्च क्षमता, दक्षता भएका शैक्षिक जनशक्तिहरूको पनि आवश्यकता पर्दछ। त्यसै गरी स्वास्थ्य क्षेत्रको जनशक्ति, स्वास्थ्य क्षेत्रको विकास गर्नलाई विभिन्न डाक्टरहरू, विशेषज्ञहरू, नर्सहरू लगायत विभिन्न प्राविधिकहरू जो चाहिँ हाम्रो रोगहरूको परीक्षण गर्ने प्रयोगशालामा काम गर्नुहुन्छ, त्यस्ता प्राविधिकहरूको पनि आवश्यकता पर्छ। त्यसै गरी सूचना सञ्चार प्रविधिको क्षेत्रमा पनि ज्ञान भएका व्यक्तिहरू चाहिँ, जसले अहिले सबै संसारभरिको नेटवर्क चाहिँ यो सूचना प्रविधिबाट भइरहेको हुन्छ, त्यस सूचना प्रविधिको जानकारी भएका व्यक्तिहरूको पनि आवश्यकता पर्दछ। अनि त्यसै गरी कृषि, खाद्य, पशुपालन सम्बन्धी ज्ञान भएका व्यक्तिहरू पनि हामीलाई आवश्यकता पर्दछ। त्यसै गरी यातायात, सिँचाइ, खानेपानी सम्बन्धी यातायात निर्माण गर्नको लागि चाहिँ, या बाटो बनाउनको लागि चाहिँ विभिन्न ठुल्ठुला उपकरणहरू चलाउन जान्ने मान्छेको साथसाथै त्यसलाई डिजाइन गर्ने इन्जिनियरहरूदेखि लिएर त्यस्ता व्यक्तिहरू, अनि सिँचाइ, खानेपानीको लागि पनि इन्जिनियरहरू, त्यसलाई चाहिँ प्युरिफिकेसन गर्ने, त्यसलाई चाहिँ पानीलाई चाहिँ शुद्धिकरण गर्नको लागि चाहिने जनशक्तिहरूको आवश्यकता पर्दछ। त्यसै गरी पर्यटन हाम्रो देशको एउटा मुख्य आधार मानिन्छ, किनभने नेपाल एउटा प्राकृतिक रूपमा सुन्दर मुलुक छ र यसको प्राकृतिक सौन्दर्यतालाई हामी चाहिँ देखाएर, हाम्रो प्राकृतिक सौन्दर्यताको प्रचार प्रसार गरेर हाम्रो देशमा पर्यटनको चाहिँ विकास गर्न सकिन्छ। त्यसले गर्दा यो पर्यटनको विकास पनि गर्न जरुरी हुन्छ। अनि अब त्यसै गरेर अब यो नेपालको विकासका धेरै सम्भावनाको हामीले कुरा गऱ्यौँ। अब यहाँ एउटा भाइ बहिनीहरू, यहाँ एउटा हाम्रो पुस्तकको अभ्यासमा एउटा भनाइ राखिएको छ।
जल यहाँ बोर्डमा हेरौँ त भाइ बहिनीहरू, जलविद्युत निर्यात नेपालको भाग्य फेर्ने आधार, नेपाल जलस्रोतको भण्डार भएको मुलुक हो। यहाँ 83,000 मेगावाट जलविद्युत उत्पादनको क्षमता छ भन्ने गरिन्छ, तर हालसम्म 1200 मेगावाट पनि विद्युत उत्पादन हुन सकेको छैन र 10,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकेको खण्डमा नेपाल विद्युत निर्यात गरेर धनी र विकसित बन्न सक्छ। नेपालको यो सपना कहिले पुरा होला भनेर यहाँ एउटा भनाइ दिएको छ। अब यसले के यसमा चाहिँ एउटा संवाद लेख्नुस् भनेको छ। अब हामीलाई दुई तरिकाले कुरा गर्न सकिन्छ। यो क्षेत्रमा पनि हामी जलविद्युत निर्यात पनि गर्न सकिन्छ, यसलाई उपयोग पनि गर्न सकिन्छ। अहिले त यही कुरामा बहस भइरहेको छ। यो सम्बन्धी चाहिँ हामीले एउटा संवाद तयार गर्न सकिन्छ, किनभने हामी त्यो जलविद्युतलाई उपयोग गर्यो भने त धेरै मानिसलाई यही रोजगारी सिर्जना गर्न सकिन्छ र यसलाई निर्यात पनि गर्न सकिन्छ, दुवै कुरा गर्न सकिन्छ र यो पनि एउटा के हो त नेपालको विकास गर्ने आधार हो। त्यसै गरी पर्यटन, कृषि, उद्योग जुन हामीले अघि नै चर्चा गरिसक्यौँ, यो पनि के हो त नेपालको चाहिँ विकास गर्ने आधार हो। त्यसै गरी अब नेपालको विकासको सम्भावना र नेपाललाई चाहिँ विकसित बनाउने उपायहरू के हुन्छन् भनेर पाठमा केही कुराहरू तल पाठको अन्तिममा उल्लेख गरिएको छ र त्यहाँ चाहिँ के भनिएको छ भन्दा एउटा चाहिँ स्थिर सरकार चाहिन्छ। स्थिर सरकार भनेको सरकार हाम्रो देशको इतिहासमा चाहिँ धेरैचोटि सरकार फेरबदल भयो, एक वर्षमा दुईचोटि पनि भयो र यसरी फेरबदल हुँदा एउटा सरकारले ल्याएको नीति, विकास गर्न ल्याएको नीति चाहिँ अर्को सरकार आउँदा फेरि के हुन्छ, त्यो नीति चाहिँ नीति नभएर अर्को नीति ल्याउने हुँदाखेरि नीतिगत कारणले गर्दा विकास हुन सक्दैन। त्यसले गर्दा स्थिर सरकार चाहिन्छ। त्यसले गर्दा 5-5 वर्षमा जुन निर्वाचन हुन्छ, जनताको मन जितेर आएको राजनैतिक दलले, त्यो राजनैतिक दलले चाहिँ कम्तीमा 5 वर्ष आफ्नो नीति अनुसार शासन गर्न सक्यो भने देशको विकास हुन्छ भन्ने अवधारणा, त्यो एउटा त्यसो भयो भने चाहिँ नेपालको विकासमा। अनि अर्को चाहिँ इमान्दार राजनीतिज्ञ, जो मान्छे राजनीतिमा जनताको लागि समर्पित भएर काम गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ, उहाँ धेरै इमान्दार पनि हुन्छ। केही व्यक्तिहरू चाहिँ हामी नराम्रा कुरा पनि सुनिरहेका हुन्छौँ, तर यो इमान्दारिता चाहिँ चाहिन्छ नै। विकास गर्नको लागि चाहिँ जुनसुकै राजनैतिक दलमा लागेका व्यक्तिहरूमा एउटा देशप्रति निष्ठा, देशप्रति समर्पणको भावना र आचरण पनि त्यस्तै किसिमको भयो भने अनि त्यसले चाहिँ देश विकासलाई मद्दत पुर्याउँछ। अनि त्यसै गरी दूरदर्शी नेताहरू, दूरदर्शी भनेको म मेरो देशलाई चाहिँ योसम्म पुर्याउँछु र दूरदर्शी वचनमा होइन कि व्यवहारमा दूरदर्शिता चाहियो। र हाम्रा नेताहरू चाहिँ जो हाम्रो विश्वास जितेको नेताहरूबाट चाहिँ देशले धेरै ठुलो आशा गरेको हुन्छ, उहाँहरूमा एउटा दूरदर्शिता चाहिन्छ। अनि त्यसै गरी प्रतिबद्धता भनेको एउटा कमिटमेन्ट, म यो चाहिँ गरेरै छोड्छु, म नेतृत्वमा सरकारको नेतृत्व गरिसकेपछि म यो कुरा चाहिँ गरेरै छोड्छु भन्ने उहाँहरूमा त्यो भावना पनि हुनु पर्यो। त्यसको साथसाथै अर्को पाठ्यपुस्तकको अन्तिम हरफमा लेखिएको छ एउटा जनता पनि उत्तिकै उत्तरदायी बन्न पर्यो। जनतामा पनि एउटा काम गर्ने जाँगर चाहियो, इमान्दारिता चाहियो। अनि त्यसको साथसाथै सृजनशीलता, नयाँ नयाँ कुराहरू सिर्जना गर्न सक्ने किसिमको त्यस्तो आचरण देखाउनु पर्यो जनताले पनि। त्यसै गरी उद्यमशीलता, आफ्नै उद्यम गर्ने, आफ्नै व्यवसाय गर्ने, आफ्नो काम आफै गर्ने, नयाँ कुराको सिर्जना गर्ने, नयाँ काम गर्ने, जसले गर्दा समाजलाई चाहिँ उदाहरणीय बन्न सकोस्, समाजको लागि चाहिँ उदाहरणीय बन्न सकोस्, त्यस्तो खालको काम गर्न पर्यो उहाँहरूले पनि, हरेक जनता। यसले गर्दा यो दुईटा कुरा हाम्रो पाठ्यपुस्तकको अन्तिम हरफमा लेखिएको छ के भने एउटा सरकार पनि उत्तरदायी बन्न पर्यो अनि जनता पनि उत्तरदायी बन्न पर्यो। जनताले पनि मेहनत गर्नु पर्यो, नयाँ नयाँ कुराको सिर्जना गर्नु पर्यो, नयाँ नयाँ उद्यम गर्नु पर्यो। त्यसो गर्न सकेको खण्डमा मात्रै हाम्रो देशको विकास हुन सक्छ। हस् त भाइ बहिनीहरू, आज हामी कक्षा 8 को एकाइ 1 को पाठ 1 को विकास भन्ने पाठको बारेमा गरिएको छलफल यही सकिन्छ। हवस् त, नमस्कार।